नमस्ते, स्वागत छ तपाईहरूलाई अर्चनास क्राफ्ट एन्ड कुकिङ युट्युब च्यानलमा। आज धेरै दिनपछि म तपाईहरूलाई DIY भिडियो लिएर आएको छु। आज चाहिँ म यो वालमा टेक्सचर आर्ट गरेर देखाउने छु। यहाँ मैले टेक्सचरको लागि वाल पुट्टी युज गर्दैछु। वालमा टेक्सचर दिनुको लागि चाहिँ यसरी स्पन्जमा अलिअलि पुट्टी लिएर ड्याब गर्दैछु। प्लेनले यसलाई हल्कासँग यसरी मिलाउनु पर्छ। प्लेनको काम सकिसकेपछि यसलाई पुरा ड्राई हुनु दिनुपर्छ। ड्राई भइसकेपछि स्यान्ड पेपरले हल्कासँग मिलाउनु पर्छ। म स्टेन्सिलको माथि वाल पुट्टी लगाउँदैछु। अब स्टेन्सिलको डिजाइन सबैतिर दिइसकेपछि यसलाई ड्राई हुनु दिनुपर्छ। अब यो कम्प्लिटली ड्राई भइसक्यो र यसलाई चाहिँ म अब पेन्ट गर्छु। यहाँ चाहिँ मैले प्लास्टिक पेन्ट युज गर्दैछु। सबै पेन्ट कम्प्लिट भइसकेपछि गोल्डन कलरले हाइलाइट गर्दैछु। गोल्डन कलर ड्राई भइसकेपछि चाहिँ वार्निस गरे एन्ड दिस इज द फाइनल लुक।